नमस्कार मो कंसर्न युथ अफिस का पक्षबाट श्रीमान रुदेन सादा लेप्चाजूले जुन जीटीएले गरेको टेट परीक्षाको विषयमा जुन प्रकारको एउटा फल्स स्टेटमेन्ट रङ स्टेटमेन्ट मिडिया मार्फतबाट जनतामाझ पुर्याउनु भएको छ यसको हामी घोर विरोध गर्दछौ। उहाँले जुन प्रकारले भन्नुभएको थियो जुन जीटीए टेट परीक्षा राखिएको थियो त्यस समय जीटीए को नोमिनेटेड चेयरमैन श्रीमान विनय तापाङज्यू हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। यो एकदमै कम्प्लिटली 100% रङ कुरा हो र त्यस समय जीटीए चेयरमैन चाहिँ नोमिनेटेड चेयरमैन चाहिँ श्रीमान अनित थापाज्यू हुनुहुन्थ्यो। र अर्को विषय उहाँको भनाइ अनुसार श्रीमान रुदेन सादाज्यू लेप्चाको भनाइ अनुसार हेर्नु हो भने त्यति बेला जो जीटीए चेयरमैन हुनुहुन्थ्यो नोमिनेटेड होस् या जेसुकै होस् उहाँ रेस्पोन्सिबल हुनुहुन्छ टेट परीक्षाको भन्ने उहाँको भनाइ हो। भनेपछि त्यति बेलाको चेयरमा उहाँकै पार्टीको शीर्ष नेता अहिलेको श्रीमान अनित थापाज्यू हुनुहुन्छ भनेपछि उहाँ रेस्पोन्सिबल एकर्डिङ टु रुदेन सादा लेप्चाज्यू उहाँले त्यही भन्नु खोज्नु भएको छ यहाँनिर। र रुदेन सादा लेप्चाज्यू अहिले उहाँ तपाईँ है एउटा ठेकेदार मात्र नहुनु भएर 5 वर्षको लागि तपाईँले कालिम्पोङलाई रिप्रेजेन्ट गर्ने एमएलए हुनुहुन्छ कालिम्पोङको शिक्षित जमातलाई रिप्रेजेन्ट गर्ने तपाईँ एमएलए हुनुहुन्छ र तपाईँले कतिवटा कुरो बोल्दाखेरि भन्दाखेरि चाहिँ गर्दाखेरि चाहिँ रिसर्च गरेर गरेको राम्रो हुनुहुन्छ। हुन त तपाईँकोमा समय छैन होला तर एमएलए भनेपछि रिसर्च गर्ने एमएलए पढ्ने एमएलए राम्रो एमएलए हुनुहुन्छ उहाँले एमएलएले रिसर्च गरेको राम्रो हो तर तपाईँकोमा समय छैन भने पनि अहिले रिसर्च एनालाइसिसहरू तपाईँले हायर गर्न सक्नुहुन्छ। उहाँको माध्यमबाट कुनै पनि टपिकमा बोल्नु जाँदाखेरि उहाँलाई लेखी माग्नुहोस् उहाँलाई लेखी माग्नुहोस् अन्त बरु पेन एन्ड पेपरको मोडबाट तपाईँले पेपर हेर्दै भन्दा पनि हुन्छ प्रेस स्टेटमेन्ट तर काइन्डली रङ इन्फर्मेसन चाहिँ नदिनुहोस् किनभने तपाईँ फेरि पनि भन्दैछ तपाईँ अहिले तपाईँ ठेकेदार हुनुहुँदैन तपाईँ अहिले कालिम्पोङको एमएलए हुनुहुन्छ। र अर्को विषय हेर्नुहोस् अब उहाँको बयानबाटै हामीले चाल पाउन सक्छ जीटीएमा शिक्षालाई राम्रो गर्छु भन्ने पोलिटिकल पार्टीको एमएलएबाटै विचार गर्न सक्छ हामीले हाम्रो शिक्षा कुन डिरेक्सनमा जाँदैछ भनेर। जुन जीटीए टेट परीक्षा गर्यो आजभन्दा लगभग 2.5 वर्ष अगाडि टेट परीक्षा गरेको 2.5 वर्ष बितेर गइन्जेलसम्म पनि अहिलेसम्म यसको के आएको छैन परीक्षाको रिजल्ट आएको छैन। जुन परीक्षा चाहिँ कोभिडको महामारीको समयमा गरेको हो र यो परीक्षाको लागि प्रत्येक परीक्षार्थीले 270 रुपियाँ दिएको थियो। यो 270 रुपियाँ भनेको त्यस समय हेर्नुहोस् है त्यस समय एउटा कमानको परीक्षार्थीको लागि 1.5 दिनको रोजगारी हो र उहाँले खाइ नखाइ त्यो परीक्षाको लागि फर्म भर्यो साथसाथै उहाँले ट्राभल गर्नुको लागि लगभग 1500 रुपियाँ खर्च गरेर दिएको परीक्षामा चाहिँ अहिलेसम्म यसको रिजल्ट आएको छैन। एउटा रेस्पोन्सिबल लिडर भए जुन लिडरको त भिजन हुन्थ्यो एजुकेसन प्रति उहाँ भए चाहिँ अहिलेसम्म एउटा प्रेस स्टेटमेन्ट या नोटिस आउनु पर्ने हो तर उहाँहरूले यसको रेस्पोन्सिबल लिनु मन गरेको छैन र उहाँहरूकोबाट यसको केही रेस्पोन्सिबिलिटी उहाँले निभाउनै खोज्नु भएको छैन। एउटा रेस्पोन्सिबल गभर्मेन्ट भए चाहिँ यो कुरोमा स्टेटमेन्ट आइसक्थ्यो यदि भिजनरी गभर्मेन्ट भए उहाँहरूकोबाट एउटा प्रेस स्टेटमेन्ट आइसक्थ्यो यो कुनै 1-2 जनाको मात्र होइन यहाँनिर 15,000 परीक्षार्थीको कुरा छ। र अर्को कुरो स्टेटमेन्ट धेरै धेरै आउँदैछ अहिले के भन्छ दुईटा यो टेटको परीक्षामा दुईटा बोर्ड भएर कालिम्पोङ र दार्जिलिङ भन्ने उहाँहरूको भनाइ छ। यस्तो फ्याटुलो स्टेटमेन्टहरू त नदिनुहोस् हामी यसको विषयमा अलग्गै प्रेस स्टेटमेन्ट भोलिक दिनमा निकाल्नेछौँ। यो दुईटा बोर्ड भयो भनेर चाहिँ परीक्षार्थीले टेटको रिजल्ट नपाएको भनेर भन्नु चाहिँ एउटा लाजामर्दो कुरा र उहाँहरूले जसले यो स्टेटमेन्ट भन्नुहुन्छ काइन्डली तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ यो स्टेटमेन्ट दिनुभन्दा अगाडि चाहिँ काइन्डली एकताल तपाईँहरूले रिसर्च गर्नुहोस्। रिसर्च नगरी चाहिँ तपाईँहरू पनि एउटा शिक्षित जमात हुनुहुन्छ तपाईँले रिसर्च नगरी चाहिँ नबोलिदिनुहोस्। र अर्को कुरो यो जीटीए परीक्षामा पोलिटिकल पार्टीको मात्रै हात छैन यहाँनिर एजुकेसन डिपार्टमेन्ट जो चाहिँ ठुल्ठुलो अफिसियल्सहरू हुनुहुन्छ कि उहाँहरूलाई राइट टु एजुकेसन एक्ट थाहा छैन एनसिसी नर्म्स थाहा छैन कि उहाँले पढ्नु छोडेको कि नेताहरू जस्तो अब हावापिण्डे भएको हाम्रो एजुकेसन डिपार्टमेन्टमा बस्ने अफिसियल्सहरू पनि तपाईँलाई आरटी एक्ट थाहा छैन एनसिसी नर्म्स थाहा छैन थाहा छ भने किन चाहिँ यो परीक्षा गर्नु दिनुभयो यो परीक्षामा डिएलएड नगर्ने क्यान्डिडेटहरूलाई तपाईँले बस्नु दिनुभएको छ यो कसको लागि गर्नुभएको कुन चाहिँ पोलिटिकल पार्टीको लागि इलेक्सनको लागि तपाईँहरूले यो कुरोमा साइन गर्नुभएको हो तपाईँहरूको एउटा रेस्पोन्सिबिलिटी हुन्छ तपाईँहरू सेलेरी खानु मात्रै त्यहाँ बसेको होइन यत्रो ठुलो पोस्टमा तपाईँहरूको त्यो पोस्टमा पुगेपछि एजुकेसनप्रति तपाईँको रेस्पोन्सिबिलिटी हो यदि एजुकेसनमा नराम्रो कुरो
नेगेटिव कुरो हुँदैछ तपाईले राइट रङ के हो भन्न सक्नु पर्छ कि तपाईहरुलाई पनि नेता जस्तो हावा पिट्ने हो अफिसर्स भनेपछि अफिसर्सको आफै रेस्पेक्ट हुन्छ तपाईले त्यो रेस्पेक्ट चाहिँ बनाएर राख्नु भयो भने धेरै धेरै राम्रो हुन्छ र तपाईहरुलाई कुनै पोलिटिकल पार्टी प्रेसर दिन्छ भने भन्नुहोस् हामी छौ युथ छ किनभने एजुकेसनमा खेलाची भएको कुरो हो एजुकेसनमा खेलाची गर्नु भनेको चाहिँ हाम्रो आउँदो 20 वर्ष 30 वर्ष पछिको दार्जिलिङ कालिम्पोङलाई चाहिँ अन्धेरो दिनहरुमा लानु भनेको हो र लास्ट विषय के छ भन्दाखेरि अहिले फेरि जीटीएका चीफ सरी जीटीएका तपाईको एजुकेशन डिपार्टमेन्ट सम्हालेर बस्नु भएको साथसाथै बीएड गर्नु हुँदै गरेको क्यान्डिडेट हाम्रा श्रीमान सन्चबीर सुब्बाज्यू कसरी गर्नुहुन्छ एजुकेशन पनि सम्हाल्नु हुँदैछ बीएड पनि कसरी गर्नुहुन्छ उहाँले अस्ति एउटा प्रेस मार्फतद्वारा एउटा प्रेसको हेडिङमा थियो कि उहाँले रिटेट गर्ने संकेत दिएको भन्ने उहाँको भनाइ छ काइन्डली तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु तपाई पहिला तपाईले कन्फर्म हुनुहोस् तपाईकोमा पावर छ कि छैन टेस्ट गर्ने पावर छैन भने छोड्दिनुहोस् पावर छ भने गर्नुहोस् किन म यो कुरा भन्दै छु भन्दाखेरि हेर्नुस् है म आसाम गभर्नमेन्टको अन्डरमा दुईटा अटोनोमस बडी छ र एउटा बीटीआर छ आसाम गभर्नमेन्टले मैले यसलाई किन रेफरेन्स दिएको भन्दा आसाम गभर्नमेन्टले यी सिक्स सेड्युल रिजनको लागि जसमा 6 वटा डिस्ट्रिक्ट 7 वटा डिस्ट्रिक्ट पर्छ स्पेशल सिक्स सेड्युल टेट गरिँदैछ परीक्षा गरिँदैछ यो कसले गर्दैछ आसाम गभर्नमेन्टले गर्दैछ यहाँ हेर्नुहोस् यो जो अटोनोमस बडी छ उहाँले गरेको छैन फेरि तपाईँले भन्नुहुन्छ अटोनोमस बडी उहाँको सिक्स सेड्युलको अटोनोमस बडी हो जो चाहिँ कन्स्टिट्युसनल राइट भएको बडी हो र उहाँहरूले टेट परीक्षा गरेको छैन उहाँको बदली आसाम गभर्मेन्टले गर्दैछ भनेपछि तपाईँहरूले टेट परीक्षा गर्नु सक्नुहुन्छ सक्नुहुँदैन एकताल सोच्नुहोस् एक्सपर्ट राख्नुहोस् यो कुरोमा डिस्कस गर्नुहोस् अन्त मात्रै स्टेटमेन्ट दिनुहोस् किनभने तपाईँले फेरि पनि उत्पटक स्टेटमेन्ट दिने खालको अगाडि प्रयासहरू गर्नुहुँदैछ हेर्नुहोस् तपाईँहरूले यदि गर्नु सक्नुहुँदैन भने छोडिदिनुहोस् न तपाईँकोमा पावर छैन छोडिदिनुहोस् जुन जीटीए टेट परीक्षा गरेको थियो यो हाम्रो जीटीए रिजनलाई अरूले हेर्ने अरू स्टेटले हेर्ने अरू डिस्ट्रिक्टले हेर्ने एउटा लाजमर्दो टेट गराएको छ किन भन्दैछु भन्दाखेरि जुन टेट गरेको थियो त्यसको क्वेसन पेपर कस्तो प्रकारले बनाएको थियो एउटा प्लेन एन्ड पेपरमा बनाएको थियो जुन क्वेसन पेपर थियो त्यसमा सिरियल नम्बर धरि थिएन ग्रु हामीले तपाईँहरूलाई थाहा भएको कुरो एबिसिडीहरू हुन्छ र कस्तो प्रकारले इक्जाम गरायो यो प्लेन एन्ड पेपर जस्तो के हो एउटा मिसिनेरी स्कुलमा क्लास फाइभमा एडमिसनको लागि जानुको लागि चाहिँ हामीले योभन्दा राम्रो इक्जाम दिनुपर्छ योभन्दा स्ट्रिक्ट इक्जाम हुन्छ भनेपछि एउटा कामको लागि शिक्षालाई आउँदो जेनेरेसनलाई शिक्षा दिने शिक्षक नियुक्ति गर्नुको लागि एउटा पेन एन्ड पेपरमा उहाँले इक्जाम गर्नु भएको छ उहाँमा सिट पनि छैन यस्तो खालको खेला चाहिँ इक्जाम नगर्नुहोस् हामीलाई मान्छेले हेर्दा हाँस्छ यस्तो खालको काइन्डली यस्तो खालको खेला चाहिँ नगरिदिनुहोस् यदि पावर छ गर्नुहोस् पावर छ भने विथ इन्स्ट्रुमेन्ट लिएर प्रोपर नर्म्स एन्ड नर्म्सलाई फलो गरेर गर्नुहोस् जुन प्रकारको क्वेसन पेपरहरू थियो त्यसमा तपाईँले जुन टेट परीक्षा गरेको थियो त्यो टेट परीक्षामा एउटा रिस्ट्रिक्टेड सिलेबस हुन्छ त्यो सिलेबस पनि फलो गरेको थिएन र यदि सक्नु हुँदैन भने छोडिदिनुहोस् सक्नुहुन्छ भने गर्नुहोस् जसलाई स्टेटमेन्ट शिक्षाको विषयमा थाहा छ शिक्षाको टेक्निकलिटीहरूको विषयमा थाहा छ उहाँहरूले स्टेटमेन्ट दिनुहोस् उत्पटक स्टेटमेन्ट नदिनुहोस् हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ र वान्स अगेन सम्पूर्ण पोलिटिकल पार्टीलाई अब चाहिँ हामीले हाम्रो शिक्षामा खेलाची भएको हेर्नु हुँदैन अब युवा जमात पनि शिक्षामा खेलाची भएको हेर्नु हुँदैन यदि हामी चुपचापले बस्यो भने आउँदो 10 वर्ष 20 वर्ष चाहिँ 20 वर्षमा हाम्रो पहाडलाई कालो दिन्छ ल हामी रिक्वेस्ट गर्छौँ आउनुहोस् हामीले शिक्षामा खेलाची हुँदैछ भने अगाडि आएर बोलौँ अगाडि आएर काम गरौँ थ्याङ्क यू